हरि ओं विद्युद्दामसमप्रभां मृगपतिः स्कन्धस्थितां भीषणां कन्याभिः करवालखेटबिलसद् धस्ताभिरासेविताम् हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को चौथो स्कंध को 10औं अध्यायमा अब देवता र असुरहरूका बीचमा भएको घमासान युद्धको वर्णन गर्नुभयो। जनमेजय नाम गरेका महाराजले प्रश्न गर्नुभयो, हे व्यासजी, नर नारायण भगवान विष्णुका अंशावतार थिए भने उनीहरू फेरि युद्ध भूमिमा लड्नका निम्ति किन तयार भए? भक्त प्रहलादसँग युद्ध गर्ने निर्णय लिनुको कारण के हो प्रभु? मेरो मनमा यो प्रकारको प्रश्न उठिरहेको छ, यसको उत्तर दिनु पर्यो। तब जनमेजय नाम गरेका राजाको प्रश्नलाई सुनेपछि व्यासजीले भन्नुहुन्छ, राजन, जब हृदयमा सात्विक भाव उत्पन्न हुन्छ त्यसमा यज्ञ तप र दान हुन्छ। रज र तमको प्रभावले मनमा कलहको भावना उत्पन्न हुन्छ राजन। त्यसैले सातौं वैवस्वत मन्वन्तरमा भगवान श्रीहरिले जुन अवतार लिनुभएको थियो त्यस विषयमा ध्यानपूर्वक सुन्नुहोस्। एक पटक भृगु मुनिले भगवानलाई श्राप दिने विचार गरे। भृगुको कुरालाई सत्यता दिन स्वयं भगवानले अवतार लिने कुराको वरदान उनलाई दिनुभयो। यसरी वरदान दिनुभएको थियो। राजन, भृगुले भगवानलाई श्राप दिनुको कारण सुन्नुहोस्। प्राचीन समयको कुरा हो। हिरण्यकशिपु नाम गरेका एकजना राजा थिए। उनका पिताको नाम कश्यप थियो। हिरण्यकशिपुको मृत्युपछि प्रहलाद उनका उत्तराधिकारी राजा भए। त्यसै समय प्रहलादका साथमा इन्द्रको भयंकर प्रकारको युद्ध भयो। त्यसै युद्धमा प्रहलादले हार्नु पर्यो। प्रहलादको मनमा सनातन धर्मको विशेषताको याद आयो अनि उनी विरोचन कुमार बलियो राज्याभिषेक गरेर आफू तपस्या गर्नका निम्ति गन्धमादन पर्वततर्फ गए। देवताहरू राजा बलिका विरोधी भए। यसरी देवता र असुरहरूको बीचमा संग्रामको सुरु भयो। देवतासँग हारेका दैत्यले आफ्ना गुरु शुक्राचार्यसँग गएर भन्न लागे, ब्रह्मन, हजुर यस्तो प्रतापी भएर पनि हाम्रो सहायता किन गर्नुहुन्न? हामीले विवश भएर जानुपर्ने भयो। असुरहरूको कुरालाई सुनेर दैत्यहरूका गुरु शुक्राचार्यले भन्दछन्, हे दैत्यहरू, न डराओ, पुनर्जन्म पुनर्मृत्यु हो, सर्वकर्म वशानुगम, देवतिर्यं मनुष्याणां संसारेऽस्मिन् महीपते। पुनर्जन्म पुनर्मृत्यु, पटक पटक जन्मनु र मृत्यु हुन त देवता मनुष्य सबैले नित्य निरन्तर नियम छ। सबै जन्मिनु पर्छ, पटक पटक मर्नु पर्छ। त्यसैले म नित्य निरन्तर तिमीहरूको सहायता गर्नेछु, तिमीहरू निश्चिन्त बन। शुक्राचार्यले दैत्यहरूलाई भनेको कुरा गुप्तचरद्वारा देवताहरूले थाहा पाए त्यो कुरालाई प्राप्त गरे। देवताहरू इन्द्रका साथमा बसेर के गर्न थाले? विचार विमर्श गर्न थाले। शुक्राचार्यको मन्त्रको प्रभावले गर्दाखेरिमा हाम्रो शक्तिमा ह्रास आउँछ। त्यसै कारण पहिले नै हामीहरू असुरहरूसँग युद्ध गरौँ भन्ने प्रकारको देवताहरूले निर्णय गरे। देवताहरूको दैत्यसँग भयंकर युद्ध प्रकारले सुरु भयो। दैत्यहरू अत्यन्त आतंकित भए। शुक्राचार्यले दैत्यलाई निर्भय गराउँदै न डराऊ भनेर शुक्राचार्यले दैत्यहरूलाई भन्दैछन्। यस्तो शुक्राचार्यको वचन सुनेका देवताहरूले भने, औषधिको बलले यिनले जे पनि गर्न सक्छन् भनेर अत्यन्त डराएर के भए, भयभीत भएर डरले कम्पायमान भएर देवताहरू भागे। अनि शुक्राचार्यले
दैत्यहरूलाई भने दानवहरू भगवान विष्णु दैत्यलाहरूलाई मार्नका निम्ति सधैँ सतर्क रहन्छन्। यिनले वराह रूप धारण गरेर हिरण्याक्षलाई वध गरे, हिरण्याक्षलाई मारे। नृसिंह रूपले हिरण्यकशिपुलाई मारे। यसै गरी यिनले सबै दानवलाई मार्नेछन्। अतः मैले मन्त्रको प्राप्तिका लागि के गर्नका निम्ति, अभ्यास गर्नका निम्ति अब भगवान शिवको शरणमा भगवान शिवलाई भेट गर्नका निम्ति, बिन्ती गर्नका निम्ति कैलाशतर्फ जान्छु। म मन्त्र सिद्धि प्राप्त गरेर आउँछु, तिमीहरूलाई सबै कुरा म सिकाउनेछु। हे दानवहरू, जबसम्म म फर्केर आउँदिन तबसम्म देवताहरूसँग बिन्ती गरेर आफ्नो स्थानमा बसेर मेरो प्रतीक्षा गर। यसरी आफ्ना गुरु शुक्राचार्यको भनाइ अनुसार दानवहरूले देवताहरूसँग अब युद्ध बन्द गरौँ भनेर कुरा गरे। देवताहरू पनि युद्ध बन्द गर्नका निम्ति सहमत भए। उता शुक्राचार्य भगवानलाई भेट्नका निम्ति कैलाशमा गए। शिवसँग शुक्राचार्यले बिन्ती गर्दछन्, मलाई बृहस्पतिको भन्दा पनि बढी शक्ति हुने प्रकारको मन्त्र दिनुहोस्, ताकि मैले के गर्न सकूँ, दानवहरूको विजयका लागि म पूर्ण समर्थ हुन सकूँ। भगवान शिवले यसो विचार गर्नुभयो, यी दानव गुरु हुन्, यिनी दानवहरूको कल्याण चाहन्छन्, तर देवताहरूको रक्षा गर्नु चाहिँ मेरो कर्तव्य हो। यही विचारका कारणले शुक्राचार्यलाई भगवान शिवले अत्यन्त कठिन व्रत गर्नुपर्ने कुरा भन्नुभयो। शुक्राचार्य, तिमीले 1000 वर्षसम्म माथि खुट्टा र तलतिर शिर गरेर एक कण मात्र धूम्रपान गरेर व्रत गर्नुपर्दछ। यदि यसमा तिमी सफल भयौ भने मन्त्र सफल हुन्छ, तिम्रो मनोकामना पनि पूर्ण हुन्छ। तिमीले जस्तो प्रकारको इच्छा गरेका छौ त्यो इच्छालाई तिमीले प्राप्त गर्न सक्दछौ। यो व्रत गर्न शुक्राचार्य तयार भए। उनले भगवान शिवले बताए अनुरूप व्रतको प्रारम्भ गरे। यता युद्ध नगर्ने भनेर तपस्वी रूपमा बसेका दैत्यहरूको देखावटी नाटक हो भनेर देवताहरू पुनः दानवहरूसँग युद्ध गर्नका निम्ति तयारी गरे। दानवलाई देवताहरूले भने, तिमीहरूले शुक्राचार्यलाई मन्त्र प्राप्त गर्न पठाएका छौ, तिमीहरू हृदयमा कपट राखेर तप गर्न लागेका छौ। तब व्यासले भन्नुहुन्छ, राजन, देवताहरूको कुरालाई सुनेर दानवहरू आत्तिएर शुक्राचार्यकी आमाको शरणमा गए। अनि गुरु शुक्राचार्यकी माताजीले नडराउ नडराउ, डराउनु पर्दैन भनेर दानवहरूलाई सान्त्वना दिन लाग्नुभयो। देवताहरू दानवहरूको चाल बुझ्नका निम्ति उनीहरूको पाइला हेर्दै हेर्दै, खोज्दै खोज्दै पाइला पछ्याउँदै जाँदा शुक्राचार्यकी आमाको आश्रममा पुगे। देवताहरूले दानवहरूलाई अब के गर्न लागे, वध गर्न लागे, युद्ध गर्न लागे। त्यो देखेर शुक्राचार्यकी आमा रिसले अत्यन्त कम्पायमान के हुन थालिन्, काँप्न थालिन्, कम्पायमान हुन थालिन्। यसरी शुक्राचार्यकी माताजी रिसाइसकेपछि इत्युक्त्वा प्रेरिता निद्रा तानागत्य पपातचा सेन्द्रा निद्रावशं याता देवा मूकबदा स्थिता। शुक्राचार्यकी माताले भन्न लागिन्, म अहिले नै इन्द्र सहित सबै देवताहरूलाई के गरिदिन्छु, निद्राको अथवा निद्राको चङ्गुलमा फसाइदिन्छु। निद्राको कारण के हुनेछ, यिनीहरूको शक्ति क्षीण हुनेछ। सेन्द्रा निद्रावशं याता देवा मूकबदास्थिता। यिनको शक्तिले देवताहरूको शक्ति क्षीण भयो। यो देखेर भगवान विष्णुले भन्नुभयो, देवेश्वर, नात्यौ नात्यौ, तिमीहरूको कल्याण हुनेछ, तिमीहरू मसँग आओ। भगवानको सहारालाई प्राप्त गरिसकेपछि निद्रा भगवानको नजिक जान सकिन। सो अवस्था देखेर दैत्यमाताले रिसाउँदै भन्न लागिन्, इन्द्र, म विष्णु सहित सबैलाई निल्छु। देवताहरूले भगवान विष्णुलाई भने, प्रभु, हजुर यो दुष्टलाई तुरन्त दबाउने कृपा गर्नुहोस्, नत्र हाम्रो कल्याण हुने छैन। भगवानले शुक्राचार्यकी मातालाई मार्नका निम्ति चक्र उठाउनुभयो। चक्रले शिर काटेर अलग गरिदियो। देवताहरू प्रसन्न भए, सन्तुष्ट भए।
भगवान विष्णुको जय जयकार हुन थाल्यो। सबैले भगवान विष्णुलाई जय भगवान, हे भगवान, आज हजुरको कृपाले हामी वाँच्नका निम्ति सफल भयौँ भनेर प्रार्थना गर्न लागे, जय जयकार गर्न लागे। त्यसै समयदेखि प्रभु उता के भयो, भगवान विष्णु र इन्द्रलाई स्त्री हत्याको अथवा माताजी अथवा भनौँ शुक्राचार्यकी मातालाई वध गरेको त्यो प्रकारले स्त्री हत्याको दोष लागिहाल्यो। अनि भृगु पत्नीको मृत्युका कारण भृगु मुनिले विष्णुलाई के गरे, दुर्धर्ष श्राप दिए। विष्णु र इन्द्र दुवै के हुनु पर्यो, सशङ्कित हुनु पर्यो। अब प्रभु विष्णुबाट स्त्रीको दारुण हत्या देखेर महाभाग भृगु अत्यन्त के हुनुभयो, क्रोधित हुनुभयो। भृगुले भन्नुभयो, विष्णु निरपराध स्त्रीलाई अवध्य मानिन्छन्, तिमीले आज कसरी हत्या गर्नका निम्ति तत्पर भयो, त्यो पनि शुक्राचार्यकी आमा। अब म तिमीलाई श्राप दिँदैछु, तिमीले इन्द्रको भलाइ गर्नका निम्ति मलाई स्त्रीबाट वञ्चित गरायौ। अवतारा मृत्युलोके सन्तो मच्छाप सम्भव, प्रायो गर्भभवं दुःखं भुङ्क्ष्वा पापा जनार्दन। हे विष्णु, म तिमीलाई के श्राप दिन्छु भने मर्त्यलोकमा तिमीले धेरै अवतार लिनु पर्यो। अब तिमी एक भएर बस्ने होइन, मर्त्यलोकमा समय समयमा तिमी अवतार लिनु परोस् भनेर मैले तिमीलाई श्राप दिएँ। यसै श्रापका कारण भगवानलाई पटक पटक पृथ्वीमा विभिन्न अवतार लिएर अवतरित हुनु परेको हो। अब यो कुरालाई सुनेपछि जनमेजय नाम गरेका राजाले व्यासलाई सोध्नुहुन्छ, हे व्यासजी, विष्णुको तेजस्वी चक्रद्वारा भृगु पत्नीको मृत्यु पश्चात भृगुको गृहस्थ जीवन कसरी बित्यो त प्रभु? अब महर्षि वेदव्यासले भन्नुहुन्छ, राजन, भृगु भनेका अत्यन्त कार्यकुशल थिए, अत्यन्त मेधावी थिए। विष्णुले पत्नीको शिर काटिदिएपछि उनले तुरुन्तै पत्नीको शिर उठाएर शरीरमा जोडिदिए। अनि उनले पत्नीलाई भने, देवी, तिमी विष्णुद्वारा मारिएकी छौ, तर म तिमीलाई जीवित गर्दैछु। यदि म सत्यतामा छु र मेरो आचरण सत्य छ भने त्यसको प्रभावले मेरी पत्नी जीवित हुन्। भृगुले के गरे, संकल्प गरेर जल पत्नीमाथि छर्के, पत्नी पनि पुनः जीवित भइन्। यता शुक्राचार्य प्रभु कठिन तपस्यामा लागेका छन् भन्ने कुरालाई सुनेर इन्द्र अत्यन्त व्याकुल हुन थाले, चिन्तित हुन थाले। उनले आफ्नी छोरी जयन्तीलाई भने, छोरी, मेरो कल्याणका लागि तिमी शुक्राचार्यको सेवामा लाग। अनि उनलाई तिमीले बसमा राख। पिताको आज्ञाले के गरिन्, ती छोरी जो जयन्ती थिइन् उनी मुनिको आश्रममा गइन्। जयन्तीले आफूले पालन गर्नुपर्ने पतिव्रता धर्मको कर्तव्य अनुसार पत्नी रूप भएर शुक्राचार्यको सेवा गर्न लागिन्, शुश्रूषा गर्न लागिन्। अब प्रभु शुक्राचार्य शयन गरेपछि पंखा लगाएर, पंखा हल्लाएर हावा दिन्थिन्। धेरै वर्षसम्म जयन्ती शुक्राचार्यको सेवामा लागिन्। शुक्राचार्यले 1000 वर्षसम्म तपस्या गरे। उनको तपस्याबाट भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो। उहाँले शुक्राचार्यलाई वरदान माग्न भन्नुभयो प्रभु। अनि उनले, हे प्रभु, म कहिले पनि मर्नु नपरोस्, म अवध्य हुन सकूँ भन्ने वर मागे। अनि भगवान शङ्कर प्रसन्न भएर भन्नुभयो, हे ब्रह्मन, ब्राह्मण र प्रजाहरूमा तिम्रो अग्रस्थान हुनेछ। सम्पूर्ण प्राणी तिमीलाई मार्न सक्ने छैनन्, कसैले पनि तिम्रो वध गर्न सक्ने छैनन्। सबै प्राणीहरू तिम्रो वध गर्नका निम्ति असमर्थ हुनेछन्। यसरी वरदान दिएर शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि शुक्राचार्यले जयन्तीलाई देखे। उनले मिठो वचनले भने, सुन्दरी, तिमी को हौ, कसकी छोरी हौ, तिम्रो के इच्छा छ मलाई भन। तिम्रो सेवाबाट म अत्यन्त प्रसन्न भएकी छु, इच्छा अनुसारको वर माग। भनिसकेपछि जयन्तीले अब प्रभु शुक्राचार्यका अगाडि बिन्ती बिसाउन थालिन्। अनि उनले वर माग्दछिन्, हाव भावादिकं किञ्चिद् विकार जननं चतत न चकार जयन्ती सा शापभीता मुनेस्तदा। जयन्तीले भन्दछिन्, ब्रह्मन, म इन्द्रकी छोरी हुँ।
मेरो नाम जयन्ती हो, पिताले मलाई हजुरको सेवामा समर्पण गरिदिनु भयो। हजुर मेरो मनोरथ पूर्ण गरिदिनुहोस्। तब शुक्राचार्यले भन्दछन्, सुन्दरी तिमी अदृश्य रहेर 10 वर्षसम्म मेरो साथमा बस। यसो भनेपछि अनि उनले जयन्तीको हातलाई लिएर कर ग्रहण अथवा पानी ग्रहण गरेर 10,000 वर्षसम्म रहनुभयो। अब प्रभु यता दानवहरूले गुरुदेव मन्त्र प्राप्त गर्न सफल भएर घरमा आएको खबरलाई सुन्दछन्। अनि उनीहरू शुक्राचार्यको घरमा गए, परन्तु शुक्राचार्य देखिनु भएन। दैत्यहरूको मन चिन्तामा डुब्न थाल्यो। यता इन्द्रले बृहस्पतिलाई भने, हे भगवान, हजुर अहिले नै के गर्नुहोस्, दानवहरू कहाँ जानुहोस्, उनीहरूलाई मायाको प्रभावबाट वशमा गर्नुहोस्। बृहस्पति शुक्राचार्यको भेष बनाएर दैत्य कहाँ गए। त्यसै समयमा शुक्राचार्य 10 वर्ष अदृश्य अवस्थामा थिए। बृहस्पतिले दैत्यहरूलाई भन्न लागे, मैले शिव कहाँ गएर व्रतको अनुष्ठान गर्नु तिमीहरूको कल्याणका लागि हो। जनमेजयले भन्नुहुन्छ, हे व्यासजी, बृहस्पतिले शुक्राचार्यको भेष बनाएर के प्रकारको कर्म गर्नुभयो, शुक्राचार्य कहिले फर्किनुभयो त्यो पनि सुन्नु पर्यो। भनेपछि महर्षि वेदव्यासले भन्नुहुन्छ, प्रभु। तत्पश्चात महर्षि वेदव्यासले भन्नुभयो, राजन सुन्नुहोस्, बृहस्पतिको वेशभूषाबाट दानवहरूले उनलाई शुक्राचार्य भनेर सम्झे, गुरु मानेर शरणमा परे। दानवहरूलाई बृहस्पतिले आफूप्रति पूर्ण विश्वस्त गराए। जयन्तीका साथमा रहेका शुक्राचार्य 10 वर्षको समय व्यतीत गरेपछि यजमानहरूका विषयमा विचार गर्न लागे। उनले दैत्यलाई देवताहरूको डरबाट मुक्त गराउने निर्णय गरे। तत्पश्चात उनले जयन्तीलाई भने, प्रिय, तिमीसँग अब रहिरहँदा 10 वर्ष अवधि सकियो। तस्मात् गच्छाम्यहं देवी द्रष्टुं याज्ञांशु मध्यमे, पुनरेवागमिष्यामि तवान्तिकमनुद्रुता। त्यसै कारणले अब म मेरा यजमानसँग भेट गर्न जान्छु। म पुनः तिमीसँग भेट गर्न आउनेछु। जयन्तीले बिदा दिई शुक्राचार्य तुरुन्तै दैत्यहरूको नजिकमा पुगे। त्यहाँ बृहस्पति जहाँ बसिरहेका थिए, उनलाई देखेर शुक्राचार्य अत्यन्त आश्चर्यमा परे। बृहस्पतिले मेरा यजमानलाई ठगेछन् भन्ने कुरा बुझे। अनि त्यस पछाडि उनले मनमा नै विचार गरे, यसको कारण लोभ नै हो। ब्राह्मण भएर पनि धूर्त विद्याको सम्पन्नताबाट यजमानहरूलाई ठगिरहेछन्। मेरा यजमान पनि मूर्ख हुन्। त्यसपछि शुक्राचार्यले दानवहरूलाई भने, हे दानवहरू, मेरो भेष बनाएर आएका यी बृहस्पतिसँग तिमीहरू के गरिरहेका छौ? वास्तवमा शुक्राचार्य त म हुँ, यी त बृहस्पति हुन्। यिनले मेरो भेष बनाएर तिमीहरूलाई ठगिरहेका छन्। शुक्राचार्यको कुरा सुन्नासाथ बृहस्पतिले दैत्यहरूलाई भने, तिमीहरू यिनको कुरामा विश्वास नगर। मैले शङ्करबाट मन्त्र विद्याको प्राप्त गरेको छु। बृहस्पतिको कुरामा दैत्यहरूले विश्वास गरे। असली शुक्राचार्यलाई दानवहरूले भने, यी हाम्रा गुरु हुन्, हजुर जानुहोस्, हामी हजुरका शिष्य होइनौँ। दानवहरूको कुरालाई सुनेर शुक्राचार्यलाई के विश्वास भयो भने बृहस्पतिले दानवहरूलाई वशमा पारेका रहेछन्। शुक्राचार्य त्यहाँबाट हिँडे। बृहस्पति खुसी भए। शुक्राचार्यले दैत्यहरूलाई श्राप दिए। यो थाहा पाएर देवताका गुरु बृहस्पति आफ्नो वास्तविक रूपलाई देखाएर के गरे, त्यहाँबाट हिँडे। उनले स्वर्गमा गएर इन्द्रसँग भने, शुक्रले दैत्यहरूलाई श्राप दिए। यो सुनेर के इन्द्र अत्यन्त प्रसन्न भए। उनले बृहस्पतिको ठूलो प्रकारले स्वागत गरे। त्यसपछि दैत्यहरू एकसाथ शुक्राचार्य कहाँ पुग्दा भए। तिनीहरूलाई देख्न साथ शुक्राचार्यका आँखा रिसले राता राता भए। उनले दानवलाई भने, तिमीहरू बृहस्पतिको वशमा परेका छौ, बृहस्पतिको वशमा परेका छौ, तसर्थ तिमीहरू यहाँबाट जाऊ। म बृहस्पति जस्तो वञ्चक होइन। गुरुदेवको सन्देहयुक्त वचनलाई सुनेर प्रहलाद शुक्राचार्यका खुट्टा समातेर प्रार्थना गर्न लागे, गुरुदेव, हामी त हजुरका छोरा समान छौँ, पुत्र तुल्य छौँ। हजुर तपस्याको प्रभावबाट हाम्रो अवस्थामा जान्न सक्नुहुन्छ।
अथवा हजुरले तपस्याको प्रभावबाट हामी नि कसरी झुक्किन पुग्यौँ भन्ने कुरा हजुरले जान्न सक्नुहुन्छ। हाम्रा सर्वेश्वर त हजुर नै हुनुहुन्छ। त्यसैले हजुरले क्रोधलाई त्यागेर के गर्नु पर्यो? हाम्रो रक्षा गर्नु पर्यो। ब्रुवन्ति मुनयः सर्वे क्षणको पाहि साधव जलम स्वभावतः शीतम बन्ह्या तपसमागमात्। प्रहलादले भन्नुभयो, मुनिहरू भन्छन् साधुहरूको कोप क्षणिक हुन्छ, जसरी पानी जतिसुकै तताए पनि अन्तिममा पुनः शीतल हुन्छ, त्यस्तै साधुहरू पनि रिसाए तापनि आफ्नो वास्तविक स्वरूप आफ्नो दया भावलाई त्याग्न सक्दैनन्। त्यसपछि ज्ञान दृष्टिले सबै कुरा बुझेर शुक्राचार्य अत्यन्त प्रसन्न भए। उनले भन्दछन्, दानवहरू तिमीहरू डराउनु पर्दैन, पातालमा जानु पनि पर्दैन। प्रहलाद जुन समयमा भगवान विष्णु वामन रूप धारण गरेर पृथ्वीमा आउनु भएको थियो, त्यसै समय बलिलाई भन्नुभएको थियो, बलि मेरो आज्ञा अनुसार तिमीले सबै दान गरेका छौ, तसर्थ मैले तिमीलाई धेरै वरदान दिन्छु, तिमी सावर्णी मनमन्त्रमा इन्द्र भएर जन्मनेछौ। तब शुक्राचार्यले भने, प्रहलाद, बलिसँग भगवानले भन्नुभएको थियो, तिम्रा नाति यस समयमा सम्पूर्ण प्राणीबाट अदृश्य छन्, डराएर गुप्त रूपमा समय बिताइरहेका छन्। एक समयको कुरा हो, बलि डराएर गधाको रूपलाई धारण गरेर एकान्त घरमा उभिरहेका थिए। त्यसै समयमा प्रभु इन्द्रको डरले आतंकित हुने थिए। त्यसै समय इन्द्र पनि त्यहीँ पुगे। उनले बलिलाई भने, हे दैत्य शिरोमणि, तिमीले गधाको रूपलाई किन धारण गरिरहेका छौ? यो रूप बनाउनका निम्ति तिमीलाई कति पनि लाज लागेन? यसरी इन्द्रको यो वचनलाई सुनेर दैत्यराज बलिले उत्तर दिए, हे शतक्रतो, शोकर लाजको के नै कुरा छ र? भगवान विष्णु त माछाको रूपलाई धारण गरेर यहाँ आउनुभएको थियो, त्यस्तै गरी मैले पनि गधा रूप बनाएँ। भगवानले त पशुको रूप लिनुहुन्छ भने मैले किन हुँदैन? यो सबै समयको परिवर्तनको कुरा हो प्रभु। हजुरले पनि ब्रह्महत्याको डरले कमलको डाँठमा लुकेर समय बिताउनु भएको थियो, त्यो सम्झिनुहोस् त। त्यसैले त्यस्तै गरी मैले पनि गधाको भेष बनाएको छु। तब बलिले भन्दछन्, दैवको अधीनता स्वीकार गर्नेलाई के दुःख के सुख, सदैव स्वतन्त्रता छ, यस्तै हो, जस्तो चाहन्छ त्यस्तै गर्छ। यसरी बलि र इन्द्रले सार गर्वित सुन्दर प्रकारको वार्तालाप छलफल गरे। यथार्थमा देवता दैत्य र मानवहरूबाट भरिएको यो जगत सदैव के छ? दैवको अधीनमा छ। शुक्राचार्य अत्यन्त महापुरुष थिए। यसरी उनको कुरा सुनेर प्रहलादलाई अपार प्रकारको आनन्द भयो। दैव बलवान छ भन्ने प्रकारको कुरालाई सम्झिए प्रहलादले दैत्यहरूलाई भने, कदाचित युद्ध भयो भने हाम्रो विजयको सम्भावना कम छ। अरू दैत्यले प्रहलादलाई भने, युद्ध गर्नु परम आवश्यक छ, दैव को हो हामी जान्दैनौँ। राजन, प्रबल शत्रुलाई पनि मार्ने शक्ति प्रहलादमा थियो तापनि उनको युद्ध गर्ने विचार थिएन। तर दानवहरूले उनलाई उत्तेजित गराए। उनी सेनाध्यक्ष बने। युद्धका लागि युद्ध भूमिहरूमा के भयो त दानवहरू डटेर बसे। त्यो देखेर देवताहरू पनि युद्धका निम्ति तयार भए। त्यो युद्ध पुरा 100 वर्षसम्म चल्यो। त्यस युद्धमा प्रहलादको प्रधानता थियो। शुक्राचार्यबाट सुरक्षित दानवहरू विजयी भए। तत्पश्चात इन्द्रले भगवतीको मानसिक चिन्तन गरे। इन्द्रले देवीको बिन्ती गर्दै भने, हे देवी, हजुरको जय जय होस्। हे माता, हजुरलाई नमस्कार छ। सारा भूमण्डल हजुरको अधीनमा छ। 6 प्रकारका दर्शन शास्त्र र 10 तत्त्वकी अधिष्ठात्री हजुर हुनुहुन्छ। हे माता, हामीसँग प्रसन्न हुने कृपा गर्नुहोस्। त्वं देवी विश्वजननी प्रथिता प्रभावा संरक्षणार्थमुदितार्तिहर प्रतापा संहर्तु मेतदखिलं किल कालरूपा को वेत्ति तेऽम्बचरितं ननु मन्दबुद्धिः को वेत्ति तेऽम्बचरितं ननु मन्दबुद्धिः। हे जगदम्बे,
हामी अत्यन्त निर्बल भएका छौँ। हजुरसँग सबै प्रकारको शक्ति सुलभ छ हे माता। हजुरको महिमाको वर्णन गर्नका निम्ति ब्रह्मा विष्णु रुद्र सूर्य यम वरुण अग्नि पवन आगम र निगम तथा सम्पूर्ण मुनिगणहरू के छन् असमर्थ हुन्छन्। यसरी इन्द्रले देवीको बिन्ती गरेपछि भुवनेश्वरी तत्काल प्रकट हुनुभयो। देवीले भन्नुभयो, देवताहरू तिमीहरू नडराऊ, अब म तिमीहरूको अवश्य पनि कल्याण गर्नेछु। त्यहाँ सबै दैत्यहरूले देवीको के गरी दर्शन गरे। देवीलाई देखे उनीहरू आपसमा विचार गर्न लागे। यिनले आफ्नो शक्तिले नै महिषासुर र चण्डमुण्डलाई मारेकी थिइन्। अब यिनले हामीलाई पनि संहार गर्नेछिन्। यो सबै प्रकारको कुरालाई बुझेर प्रहलादले भने, हे दानवहरू, यस समयमा युद्ध गर्न उचित छैन। हामी यहाँबाट भागौँ भागौँ। प्रहलादले पुनः भन्न लागे, हे दानव वीरहरू, हामी यसै समय शक्तिमाता देवीको बिन्ती गरौँ। उहाँको आज्ञा लिएर पातालतर्फ जाने व्यवस्था गरौँ। म अहिले नै शक्तिमाता भगवतीको बिन्ती गर्दछु। भक्तहरूलाई अभय दिनु उहाँको स्वाभाविक गुण हो। प्रहलादले के गर्नुभयो? जगदम्बा भगवतीको प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो। प्रहलादले भन्नुभयो, हे माता, हजुर सम्पूर्ण जगतकी जननी हुनुहुन्छ। दानवहरू जे जस्ता भए पनि आखिर हजुरहरूकै सन्तान हुने माता। हजुरलाई पुराणहरूमा पनि विश्व जननी भनेर भनिएको छ माता। हाम्रो उत्पत्ति पनि कश्यपबाट भएको हो। हे देवी, धर्म र इन्द्र पनि हामीसँग परिचित छन्, किन्तु विषय भोगका कारण हामी सधैँ लड्दछौँ भिड्दछौँ। हे माता, हजुर बाहेक संसारको शासक कोही पनि छैन। शरणा दानवाः सर्वे जहिवा रक्षवा पुनः सर्वे गच्छत पातालम तत्र वासम यथेप्सितम। देवीले भन्नुभयो, दानवहरू तिमीहरू निर्भय एवं क्रोधरहित भएर पातालमा जाओ। देवीको आज्ञाले दानवहरू पातालतर्फ लागे। देवताहरू पनि आफ्नो आफ्नो लोकमा गए। त्यस समय देवता र दानवले आपसी वैरभावलाई त्यागेर आनन्दसँग कुनै पनि युद्धविहीन भएर युद्ध गर्ने इच्छालाई त्यागेर आफ्नो आफ्नो तर्फबाट वैरभावलाई त्यागेर रहँदा भए। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।